ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2079 साल वैशाख 1 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम 2079 सालको सम्पूर्ण महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना। आजको दिनमा जन्मदिन हुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न पनि नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा मिल्नेछ। आज मिति विक्रम सम्वत 2079 साल वैशाख 1 गते बिहिबार, तदनुसार ईस्वी सन् 2022 अप्रेल 14 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथवा त्रयोदशी तिथि राति 2:53 रहनेछ। त्यसपछि चतुर्दशी तिथि रहनेछ। पूर्व फाल्गुनी नक्षत्र बिहान 8:37 त्यसपछि उत्तर फाल्गुनी नक्षत्र रहनेछ। वृद्धि योग बिहान 8:48 त्यसपछि ध्रुव योग रहनेछ। कौलवकरण दिउँसो 3:02 त्यसपछि तैतिलकरण राति 2:53 अन्तिममा गौरकरण रहनेछ। आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा दिउँसो 2:45 त्यसपछि कन्या राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा गद योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो वार्सुल, दक्षिण योगनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि दिउँसो 2:45 त्यसपछि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्मवर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:43 हुनेछ। सूर्यास्त साँझ 6:27 हुनेछ। आजको चाडपर्वहरूमा नववर्ष प्रारम्भ, वैशाख संक्रान्ति, प्रदोष व्रत, तीर्थ स्नानको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालद्राहो दिउँसो 1:41 देखि दिउँसो 3:16 दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:41 देखि बिहान 7:17 रहनेछ। गोलीकाल बिहान 8:53 देखि पूर्वाह्न 10:29 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभबार बेला पूर्वाह्न 10:29 देखि मध्याह्न 12:05 रहनेछ। अमृत बार बेला मध्याह्न 12:05 देखि दिउँसो 1:41 रहनेछ। शुभबार बेला दिउँसो 4:52 देखि साँझ 6:28 रहनेछ। अमृत बार बेला पुनः साँझ 6:28 देखि बेलुका 7:52 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि हुने सम्पूर्ण महानुभावहरूमा नयाँ वर्षको शुभकामना। आजको दिन चन्द्र गोचरको प्रभावले गर्दाखेरि उत्साहपूर्ण वातावरणले जीवनप्रति थकान, तनावहरू बिर्सिन सक्ने समय रहेको छ। तपाईँको दैनिकी जीवनचर्या सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। गरेको काम कार्यको क्षेत्रमा उचित सफलता प्राप्त गर्न सक्ने समय हो। आज उत्साह बढ्न सक्ने समय रहेको छ। आज सामाजिक सङ्गठनहरूका लागि केही राम्रो योगदान दिन सक्ने समय पनि रहेको छ। तपाईँको मेहनती स्वभावले गर्दाखेरि मान सम्मान बढ्न सक्ने समय रहेको छ। आज मेहनत कति हदसम्म गर्ने त्यो कुरालाई निर्क्योल गरेर तपाईँले सीमित योजना बनाएर अगाडि बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय रहेको छ। आज कुनै पनि सामाजिक समारोह वा मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्ने साथीभाइहरूसँग निकटपन बढ्न सक्ने, केही रमाइलो गर्न सक्ने दिन पनि रहेको छ।
आज आफ्नो शरीर फूर्ति महसुस गर्न सक्ने समय हो। आफ्नो काम कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। प्रतिफल सकारात्मक मिल्ने हुँदाखेरि आफैमा लगनशीलतापन बढ्न सक्ने समय रहेको छ। धार्मिक कार्यहरूमा पनि मन जान सक्ने समय हो। केही नयाँ सोच नयाँ निर्णय लिएर अगाडि बढ्नका लागि दिन सकारात्मक नै देखिन्छ। आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा आफैमा जोस जाँगर हिम्मत साहस बढ्न सक्ने समय रहेको छ। साँझको समयमा आफन्त परिवारजनसँग केही भेटघाटको अवसर हुन सक्ने, साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने, रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने दिन पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष पनि सकारात्मक नै रहन सक्ने, आय इन्कम पक्षलाई अझ राम्रो बनाउँदै बढ्न सकिने समय पनि रहेको छ। तपाईँको कारोबारहरूलाई सहज रूपमा सुसम्पन्न गर्दै अगाडि बढ्न सकिने समय हो भने आज प्रेम र वैवाहिक सम्बन्धमा निकटपन बढ्न सक्ने, आज घुमफिर हुन सक्ने, रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने दिन पनि रहेको छ। प्रेमीको भावनालाई बुझेर केही गिफ्ट आदान प्रदान हुन सक्ने दिन पनि रहेको छ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा सुधार, केही खुसी महसुस गर्न सक्ने समय हो भने स्वास्थ्य पक्ष सकारात्मक बन्नेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी ओम मातृका देव्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। टरस वृष राशि। वृष राशि हुने सम्पूर्ण महानुभावहरूमा नयाँ वर्षको शुभकामना। आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँले केही नयाँ सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ, जसको माध्यमबाट तपाईँको परिस्थितिहरूलाई सामना गर्दै बढ्न सकिने समय हो। आर्थिक पक्षमा क्रमशः सुधार गर्दै बढ्न सकिने समय रहेको छ। आज आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सकिने र केही ठुलो निर्णय गरेर सकारात्मक सोचका साथ तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। निकट भविष्यलाई राम्रो बनाउने योजनाहरू बन्न सक्ने समय पनि हो भने आज आफूभित्र रहेको त्यागेर बढ्ने, केही नयाँ निर्णय लिएर बढ्न सकिने समय पनि रहेको छ। आज दैनिकी जीवनचर्या सकारात्मक रूपमा बढ्न सक्ने समय हो भने आज आफैमा केही लगनशीलतापन भने बढाउनु पर्ने समय रहेको छ। कुनै साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती काम कार्यको क्षेत्रमा केही झन्झटिलो पनि बन्न सक्छ र पनि आज तपाईँको पुरानो रोकिएको काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो। नजिकका साथीभाइहरूसँग केही असमझदारीपनहरू थिए भने पनि ती कुराहरूलाई सुधार गरेर नयाँ सोच अनुसार नयाँ बाटोमा बढ्न सक्ने समय रहेको छ। आत्मविश्वास आफैमा बढाउनु पर्ने समय रहेको छ। कुनै सामाजिक क्षेत्रमा कुनै सहयोग गर्नुभएको छ भने त्यो कुराले तपाईँलाई खुसी दिन सक्ने समय पनि हो। आज तपाईँको काम कार्यको वातावरण सकारात्मक बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। तपाईँले तपाईँको योजनाहरूलाई सीमित बनाएर त्यो सीमित योजनाहरूलाई पुरा गर्ने कोसिस गर्दा सफलता मिल्न सक्ने समय रहेको छ। आज व्यावसायिक पक्षमा पनि क्रमशः सुधार हुँदै जान सक्ने समय हो। मध्याह्न पछिको समय चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दा तपाईँ आफैमा केही नयाँ सोच, केही नयाँ शैलीका साथ अगाडि बढ्ने प्रेरणा मिल्न सक्ने समय रहेको छ र साथीभाइहरूसँग पनि निकटपन बढ्न सक्ने समय रहेको छ। रमाइलो क्षेत्रमा पनि सहभागी हुन सकिन्छ। तपाईँको व्यावहारिक कुराहरूलाई मिलाएर बढ्न सक्ने, आफन्त परिवारजनसँगको सम्बन्धमा नयाँ सुधार भएर बढ्न सक्ने समय पनि रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा परिपूरक भएर बढ्न सकिने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि पढाइलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ भने तपाईँका लागि दिन सकारात्मक नै रहेको छ। स्वास्थ्य पक्षमा पनि सुधार आउन सक्ने समय हो। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ जैमिनाय मिथुन राशि। राशि हुने सम्पूर्ण महानुभावहरूमा नयाँ वर्षको शुभकामना। आजको दिन चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँको मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। कार्यको प्रतिफल प्राप्त हुने हुँदाखेरि आज उत्साहित भएर बढ्न सकिने समय पनि रहेको छ। आज तपाईँको मेहनतले काम कार्यहरू सम्पादन गर्दै बढ्न सकिने समय हो। शुभचिन्तकहरूबाट पनि साथ सहयोग सरसल्लाह सुझावहरू प्राप्त गर्न
सकिने समय पनि रहेको छ। आज सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सकिने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज दिनचर्या केही रमाइलोमा बित्न सक्ने समय पनि बन्न सक्छ। आज तपाईँको कुनै महत्त्वपूर्ण कार्यहरू रोकिरहेको थियो भने त्यो कार्यहरूलाई पुरा गरेर अगाडि बढ्नका लागि दिन राम्रो नै देखिन्छ। नयाँ नीति नयाँ योजनाहरू बनेर त्यो योजनाहरूलाई कार्यान्वयन गर्दै अगाडि बढ्न सकिने समय रहेको छ। आज तपाईँका साथीभाइ परिवारबीच घुलमिल हुन सक्ने समय पनि हो भने कुनै मनोरञ्जनात्मक क्षेत्रहरूमा सहभागी भएर बढ्न सक्ने समय रहेको छ। आजको दिनमा यो वर्षभरिलाई राम्रो बनाउने कुनै नयाँ योजनाहरू पनि बन्न सक्छन्। ती योजनाहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ भने आज विगतका अप्ठ्यारा परिस्थितिहरूलाई सुधार गर्दै केही खुसीका साथ अगाडि बढ्न सकिने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक विकासका योजनाहरू बन्न सक्ने समय हो। आर्थिक पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ भने आज तपाईँको दिन सकारात्मक नै हो। दिउँसो मध्याह्नपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा सामान्य तपाईँको मन विचलित रहन सक्छ कि केही पुराना कुराहरूले तपाईँलाई थोरै भावुक बनाउन सक्छ कि थोरै रिस आवेग बढ्न सक्छ कि त्यो कुरामा तपाईँले विशेष सजग रहेर सकारात्मक सोचका साथ बढ्नुपर्ने समय रहेको छ। साँझको समयमा तपाईँले कारोबार गर्दा थोरै विचार पुर्याएर बढ्नुहोला, कतै अनावश्यक धेरै खर्च पनि भइदिन सक्छ। परिवारबीच तपाईँले निकटपन बढाउनु आवश्यक रहेको छ। व्यवहारिक कुराहरूमा सहयोगीपनका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा पनि प्रेमी को भावना बुझेर र बोलीचाली व्यवहारमा विचार गरेर बढ्ने कोसिस गर्दा सम्बन्धको पक्षलाई राम्रो बनाउन सकिन्छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा त्यति मन नजान सक्ने समय हो। स्वास्थ्य खानपिनले स्वास्थ्यमा केही असर गर्न सक्छ कि त्यो कुरामा सजग रहन। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक भगवान ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने सम्पूर्ण महानुभावहरूमा नयाँ वर्षको शुभकामना। आजको दिन चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा दिउँसो मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि दिन सकारात्मक नै बन्नेछ। आज दैनिकी जीवनचर्या सकारात्मक रूपमा बढ्न सक्ने समय हो। केही प्रशंसनीय कामले हौसला बढाउन सक्ने समय पनि रहेको छ। दैनिकी काम कार्यको क्षेत्रमा सुरु गरेका कामहरूलाई तपाईँले समापन गर्दै बढ्न सकिने समय पनि रहेको छ। काम कार्यलाई लिएर ठिक समयमा सही निर्णय लिएर बढ्न सक्ने दिन पनि रहेको छ। शुभचिन्तकहरूको साथ सहयोग सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय हो। सकारात्मक व्यक्तिबाट केही मार्गदर्शन प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको सोच शैलीले तपाईँलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय पनि हो। चन्द्र गोचरको प्रभावले आर्थिक लाभान्वित फल प्रदान गरेको अवस्था रहेको छ। आज सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने, केही मान सम्मान पनि मिल्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष सकारात्मक नै बन्न सक्ने समय रहेको छ। आज ग्रह गोचरले तपाईँलाई प्रगतिको बाटोमा डोर्याउन सक्ने समय पनि हो। आज तपाईँका साथीभाइहरूसँग निकटपन बढ्न सक्ने, सन्तुलित व्यवहारका साथ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। नयाँ तथा पुराना मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने दिन हो। आज कुनै पनि मनोरञ्जनको क्षेत्रमा सहभागी भएर बढ्न सकिने समय पनि रहेको छ। मध्याह्न पछिको समय चन्द्र गोचरले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि आफैमा जोश जाँगर पराक्रम बढ्न सक्ने समय रहेको छ। अपुरा काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो। साँझको समयपछि परिवारबीच घुलमिल भएर बढ्न सक्ने, केही रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। ऋण कारोबारहरूलाई मिलाएर बढ्न सक्ने समय हो। वर्षभरिका लागि केही नयाँ योजनाका साथ बढ्न सकिने समय पनि रहेको छ। प्रेम र वैवाहिक सम्बन्धको पक्षमा बिग्रिएको सम्बन्धलाई पनि सुधार गरेर बढ्न सक्ने समय रहेको छ। एकअर्कामा केही गिफ्ट आदान प्रदान हुन सक्ने, केही भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा नयाँ सोच अनुसार बढ्न सक्ने समय हो भने तपाईँको स्वास्थ्य पक्षमा त्यस्तो ठुलो नकारात्मक असरहरू भने देखिँदैन। समग्रमा दिन सकारात्मक बन्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी ओम चन्द्रघण्टाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि। सिंह राशि हुने सम्पूर्ण महानुभावहरूमा नयाँ वर्षको शुभकामना। आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँले काम, कार्य, आर्थिक, व्यावसायिक पक्षमा कुनै पनि महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने तपाईँका लागि बिहानको समय अझ राम्रो बन्न सक्ने देखिन्छ। आज तपाईँको काम, कार्यको क्षेत्रमा, कर्ममा विश्वास गरेर बढ्दाखेरि प्रतिफल सकारात्मक मिल्न सक्ने समय पनि रहेको छ। आफ्ना महत्त्वपूर्ण काम, कार्यहरूलाई समयमै पूरा गर्न सक्ने दिन हो। आज दिनकै फुर्सदिलो पनि बन्न सक्ने समय रहेको छ। गरेको काम, कार्यको क्षेत्रमा मध्यम सफलता मिल्दै बढ्न सक्ने समय रहेको छ। केही नयाँ अवसरहरूका लागि केही सूचना प्राप्त गर्न सक्ने समय हो। आज लगनशीलताले उपलब्धिको स्रोत पहिल्याएर अगाडि बढ्न सकिने दिन पनि रहेको छ। आफूभित्र रहेको कुनै पनि कमी कमजोरीहरूलाई तपाईँले सुधार गर्दै आफ्नो गन्तव्यतिर, लक्ष्यतिर उन्मुख भएर बढ्न सकिने समय पनि रहेको छ। आज आफ्ना केही ठुला योजनाहरू छन् भने योजना बनाउन सक्नुहुनेछ, तर ती योजनाहरूलाई गोप्य राखेर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो बन्न सक्ने समय पनि हो। आज हातमा आएको रकम कुनै मनोरञ्जनात्मक कुराहरूमा केही खर्चिनुपर्ने अवस्था पनि बन्न सक्ने दिन रहेको छ। त्यो कुरामा थोरै सजग रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज सबै काम कार्यहरू पुरा नभए तापनि आज निकट भविष्यलाई राम्रो बनाउने कुरामा केही नयाँ योजनाका साथ बढ्न सक्ने समय पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक आय आम्दानी पक्ष सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय हो। आर्थिक पक्षमा पहिले गरेको लगानीबाट केही फाइदा लिन सक्ने समय पनि रहेको छ। आय आम्दानी पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। मध्याह्न पछिको समय चन्द्र गोचरले राशि परिवर्तन गर्दै गरे तापनि बोली र व्यवहारमा सकारात्मक परिवर्तन महसुस गर्दै बढ्न सकिने समय रहेको छ। आज तपाईँको आफन्तजन, परिवारजनसँग केही निकटपन बढ्न सक्ने समय पनि हो। आज एकअर्कामा परिपूरक भएर बढ्न सकिने समय रहेको छ। साँझको समयमा कुनै रमाइलो क्षेत्रहरूमा सहभागी हुन सक्ने दिन पनि बन्न सक्छ। प्रेम र वैवाहिक सम्बन्धबीच भएका सामान्य मनमुटावहरूलाई सुधार गर्दै बढ्न सकिने समय हो। आज खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज तपाईँको स्वास्थ्य पक्षमा पनि सुधार आउन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक भगवान ओम विनायकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। भर्गो कन्या राशि। कन्या राशि हुने सम्पूर्ण महानुभावहरूमा नयाँ वर्षको शुभकामना। आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँका लागि मध्याह्नसम्मको समय चाहिँ मध्यम नै देखिन्छ। आज तपाईँको योजना, महत्त्वाकांक्षी कार्यहरूलाई अगाडि बढाउन सकिने समय पनि रहेको छ। आज सफलताका लागि एक राम्रो व्यक्तिको मार्गदर्शन, सरसल्लाह, सुझाव तपाईँका लागि उपयोगी बन्न सक्ने समय पनि हो। टाढाका साथीभाइहरूसँग आज सम्पर्क बढ्न सक्ने, केही भेटघाटको अवसर जुट्न सक्ने वा वार्तालापको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। तपाईँको कुनै पनि क्षेत्रमा सरसापटमा गएको रकमहरू आज रिटर्न प्राप्त गर्न सक्ने समय पनि हो भने आज आँटेका सबै काम कार्यहरू पुरा नहुन सक्छन् र पनि योजनाहरूलाई अगाडि बढाउन सक्ने दिन रहेको हुँदाखेरि आज खुसी प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। आय आम्दानी पक्ष मध्यम रहन सक्ने समय हो। मध्याह्नसम्मको समय तपाईँका लागि मध्यम रहन सक्ने दिन रहेको छ भने आज थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। बिहानको समयमा आफ्नो परिवारबीच तपाईँले राम्रो व्यवहारिक भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। मनको निराशापनहरू क्रमशः हट्दै जान सक्ने, सकारात्मक सोच बढ्दै जान सक्ने समय पनि रहेको छ। आज तपाईँको काम कार्यहरूबाट थोरै ब्रेक लिएर शारीरिक थकान मेट्न सक्ने समय पनि बन्न सक्ने समय रहेको छ। केही नयाँ सूचनाहरू प्राप्त गर्न सक्ने समय पनि हो। व्यावसायिक क्षेत्रमा लगानी बढाउनु परे तापनि आज तपाईँको व्यावसायिक पक्षबाट क्रमशः सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आज मनोरञ्जनात्मक पूर्ण केही यात्राहरू पनि बन्न सक्छन्। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि समयले साथ दिनेछ। आँटेका कामहरू पुरा हुँदै जान सक्ने समय हो र महत्त्वपूर्ण निर्णयहरू गरेर बढ्नका लागि पनि सकारात्मक बन्नेछ। कमी कमजोरीहरूलाई पनि सुधार गर्दै सकारात्मक बाटोमा अग्रसर रहन सक्ने समय पनि बन्न सक्छ र बोली र व्यवहारमा पनि परिवर्तन महसुस गर्दै बढ्न सक्ने समय हो। निकट भविष्यका लागि केही राम्रो योजनाहरू पनि बन्न सक्छन्। परिवारबीच सम्बन्धमा भएको समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धका लागि समय छुट्याएर बढ्न सक्ने दिन रहेको हुँदाखेरि आज सम्बन्धलाई पनि सुधार गर्दै बढ्न सक्ने समय हो। आज
विद्यार्थी वर्गहरूका लागि नयाँ सोच शैलीका साथ पढाइमा अग्र पङ्क्तिमा रहन सक्ने समय रहेको छ। आज तपाईँको स्वास्थ्यमा सुधार आउनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्री वास्तव भगवान ओम श्री वास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। लिब्रा तुला राशि। तुला राशि हुने सम्पूर्ण महानुभावहरूमा नयाँ वर्षको शुभकामना। आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँको दैनिकी जीवनचर्या सकारात्मक रूपमा बन्न सक्ने समय रहेको छ। केही खुसी प्राप्त गर्न सक्ने समय पनि हो। आज आफ्नो कार्यशैलीद्वारा अरूलाई प्रभावित पार्न सक्ने समय पनि रहेको छ। आज सांस्कृतिक, धार्मिक र मनोरञ्जनात्मक कार्यहरूमा रुचि बढ्न सक्ने र सहभागिता हुन सक्ने दिन पनि रहेको छ। मनले चिताए अनुसारका आज कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो। आज केही खुसी अनुभव गर्दै बढ्न सक्ने समय रहेको छ। काम कार्यलाई लिएर थप नयाँ परियोजनाहरू पनि बन्न सक्ने समय रहेको छ। सोचेका काम कार्यको क्षेत्रमा अग्रसर रहन सक्ने समय हो। तपाईँको प्रयासले थोरै समयमा पनि महत्त्वपूर्ण कार्यहरू बन्दै बढ्न सक्ने समय रहेको छ। आज आय आम्दानी पक्ष पनि सकारात्मक नै रहन सक्ने समय रहेको छ भने आज कुनै पनि सामाजिक पदीय जिम्मेवारीहरूलाई वहन गर्दै बढ्न सक्ने समय रहेको छ। सामाजिक क्षेत्रमा गरेको योगदानबाट केही मान सम्मान प्राप्त गर्न सक्ने समय हो। तपाईँका सहकर्मी साथीभाइहरूसँग निकटपन बढ्न सक्ने समय पनि रहेको छ। आज व्यवसाय वर्गहरूका लागि लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आय आर्जन पक्षमा सकारात्मक परिवर्तन ल्याउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आज लगानीका लागि केही अवसरहरू पनि जुट्न सक्ने समय रहेको छ। काम कार्यको वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय हो। वर्षभरि के कसरी अगाडि बढ्न सकिन्छ र के कसरी अगाडि बढ्दाखेरि वर्षभरि राम्रो बनाउन सकिन्छ त्यो योजनामा तपाईँ लागि पर्न सक्ने समय पनि रहेको छ। मध्याह्न पछिको समय चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दा कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्नका लागि त्यति राम्रो समय भने देखिँदैन। कारोबारका कुरामा सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। कतै मनोरञ्जन गर्ने कुराहरूमा बढी खर्च पो हुन सक्छ कि त्यो कुरामा तपाईँले सजग रहेर बढ्नुपर्ने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्षमा सामान्य केही समस्याहरू रहे तापनि सहयोगीपनका साथ बढ्दाखेरि पारिवारिक सम्बन्धलाई राम्रो बनाउन सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कालाई भावना बुझेर बढ्ने कोसिस गर्नुहोला। तपाईको स्वास्थ्य, खानपिन, आहार विहारमा तपाईँले थोरै विचार पुर्याउनु पर्नेछ। अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। आजका लागि समग्र दिन राम्रो नै हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता ओम गङ्गाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने सम्पूर्ण महानुभावहरूमा नयाँ वर्षको शुभकामना। आज तपाईँको चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक बन्नेछ। दैनिकी जीवनचर्या सकारात्मक रूपमा बढ्न सक्ने दिन हो। आज कार्य सफलताले मन खुसी बनाउन सक्छ। आज अवसरहरूलाई पहिल्याएर बढ्न सकिने समय पनि रहेको छ। आज राम्रो मान्छेहरूको सङ्गत बढ्न सक्ने समय हो। उदाहरणीय कामहरू तपाईँबाट हुन सक्छन्। आज सामाजिक काम कार्यको क्षेत्रमा सफलतापूर्वक अगाडि बढ्न सकिने समय पनि रहेको छ भने आज आय आर्जनका केही नयाँ स्रोतहरू फेला पर्न सक्ने समय पनि हो। लक्ष्य प्राप्तिका लागि यो वर्षभरिका लागि केही दीर्घकालीन योजनाहरू बन्न सक्ने समय हो। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै नयाँ सकारात्मक सोचका साथ बढ्ने निर्णयहरू हुन सक्ने समय रहेको छ। आज स्वार्थका लागि नजिकिनेहरूबाट थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आफैमा आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। व्यवसायी वर्गहरूका लागि आज गरेको लगानीबाट प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आय आर्जन पक्ष सकारात्मक नै बन्नेछ भने विश्वासयोग्य व्यक्तिहरूबाट भने केही साथ सहयोग हौसला मिल्न सक्ने समय पनि रहेको छ। तपाईँको सामान्य शङ्कास्पद स्वभावका कारण सम्बन्धमा केही बिग्रिन सक्छ कि त्यो कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आफैमा सकारात्मक व्यवहारमा परिवर्तन ल्याउने कोसिस पनि तपाईँले गर्नुपर्ने समय पनि रहेको छ। आज मध्याह्न पछिको समय चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने, कारोबारहरूलाई मिलाएर बढ्न सक्ने समय रहेको छ। योजनाहरूलाई दृढ बनाएर अगाडि बढ्न सक्ने समय पनि हो। परिवारबीच निकटपन बढ्न सक्ने समय रहेको छ। भेटघाटको अवसरहरू पनि जुट्न सक्छ। मिठो मिष्टान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ। प्रेम
प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा निकटपन बन्न सक्ने, कतै घुमफिर रमाइलो पनि हुन सक्ने दिन रहेको छ। आज आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने दिन पनि हो। पढाइमा हुने विद्यार्थी वर्गहरूका लागि नयाँ सोच अनुसार बन्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्षमा त्यस्तो ठुलो नकारात्मक असरहरू भने देखिँदैन, त्यसैले समग्र दिन तपाईँका लागि सकारात्मक नै बन्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा, ओम नवदुर्गाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने सम्पूर्ण महानुभावहरूमा नयाँ वर्षको शुभकामना। आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँको बुद्धि, विवेक र चतुर्याइँको प्रयोगले गर्दा दैनिकी जीवनचर्या सकारात्मक रूपमा बढ्न सक्ने समय रहेको छ। आज त्यस्तो नजिकको कोही व्यक्ति जसको आगमन वा भेटघाटको अवसरले खुसी प्राप्त गर्न सक्ने समय पनि रहेको छ। प्रयास गर्दा फाइदाका केही स्रोतहरू पहिल्याउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आकस्मिक केही लाभ प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। मनमा सद्विचार र नयाँ योजनाहरू बन्न सक्ने समय पनि हो। धैर्यताको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा रुचि बढ्न सक्ने, गरिब दीन दुखीप्रति सहायताको भावना बढ्न सक्ने समय पनि रहेको छ। आज धार्मिक र सेवामूलक काम कार्यको क्षेत्रमा मन खुसी रहन सक्ने समय पनि बन्न सक्ने दिन रहेको छ। घरको वातावरण सकारात्मक र अनुशासित महसुस गर्न सक्ने समय हो। आतिथ्यको रूपमा कतै सेवा सत्कारमा सहभागी हुने अवसर पनि जुट्न सक्ने समय रहेको छ। नयाँ तथा पुराना साथीभाइहरूसँग केही भेटघाटको अवसर वा केही वार्तालापको अवसरले मन खुसी रहन सक्ने समय पनि हो। आज व्यवसायी वर्गहरूका लागि तपाईँको आय आम्दानी पक्ष पनि सकारात्मक बनाउँदै अगाडि बढ्न सकिने समय हो। गरेको लगानीहरूबाट प्रतिफल सकारात्मक रूपमा मिल्नेछ भने तपाईँका कारोबारहरूलाई पनि मिलाएर बढ्नका लागि दिन सकारात्मक बन्नेछ। दिन केही फुर्सदिलो बन्न सक्ने, कुनै रमाइलो क्षेत्रमा सहभागी भएर बन्न सक्ने दिन पनि बन्न सक्छ। मध्याह्न पछिको समय चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दा कर्म क्षेत्रका लागि लिएर विशेष योजनाहरू बन्न सक्ने समय हो। काम कार्यहरूलाई पूरा गर्दै बन्न सक्ने समय रहेको छ भने आज नयाँ सोच शैलीका साथ बन्न सक्ने समय पनि बन्न सक्छ। परिवार बीचमा सामान्य कुनै पनि समस्याहरू थिए भने ती समस्याहरूलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। साना तथा ठुला सदस्यहरूसँगको सम्बन्धलाई मिलाएर बढ्न सक्ने, एकअर्कामा परिपूरक भएर बढ्न सक्ने दिन हो भने आज प्रेम र वैवाहिक सम्बन्धको पक्षमा आज कुनै भेटघाटको अवसर जुट्न सक्छ। रमाइलो क्षेत्रमा सहभागी हुन सकिन्छ। विद्यार्थी वर्गहरूका लागि पढाइका नयाँ नयाँ योजनाहरू बन्न सक्छन् भने आज तपाईँको स्वास्थ्य पक्षमा त्यस्तो नकारात्मक असर देखिँदैन। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण, ओम लक्ष्मीनारायणाभ्याम नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने सम्पूर्ण महानुभावहरूमा नयाँ वर्षको शुभकामना। आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँका लागि मध्याह्नसम्मको समय चाहिँ मध्यम रहेको छ। मेहनतले भौतिक सुख सुविधा जुटाउनका लागि तपाईँ लागि परेर अगाडि बढ्न सक्ने समय रहेको छ भने आज केही माङ्गलिक कार्य सम्बन्धी योजनाहरू पनि बन्न सक्छन्। निकट भविष्यलाई राम्रो बनाउने कुराहरूमा केही नयाँ योजनाका साथ तपाईँ अगाडि बढ्न सकिने समय पनि रहेको छ भने किनमेल जस्ता गतिविधिहरूमा पनि सामेल हुन सक्ने समय रहेको छ। तपाईँको कुनै पनि अपुरा कामहरूलाई पूरा गर्नका लागि तपाईँ मेहनतका साथ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज दिन केही फुर्सदिलो महसुस गर्न सक्ने समय पनि रहेको छ। आफ्ना साथीभाइहरूसँग बिग्रिएको सम्बन्धलाई सुधार गर्ने अवसर जुट्न सक्ने समय हो। केही वार्तालाप भेटघाटको अवसरहरू पनि जुट्न सक्ने समय रहेको छ। आजको दिनमा काम कार्यको क्षेत्रमा सामान्य तनाव समस्याहरू छन् भने पनि ती समस्याहरूलाई शान्तिपूर्वक समाधान गर्ने कोसिस गर्दै बढ्नु राम्रो हुनेछ। सकारात्मक सोचका साथ अगाडि बढ्दाखेरि केही खुसी प्राप्त गर्न सक्ने दिन पनि बन्न सक्छ। आज आफूभित्र रहेको आलसीपनलाई तपाईँले त्यागेर बढ्नुपर्ने समय पनि बन्नेछ। आज तपाईँले विशेष गरेर मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि व्यावसायिक पक्षमा केही सुधार हुँदै जान सक्ने समय रहेको छ।
गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय पनि बन्न सक्छ र कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय पनि हो र आज आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यतिर उन्मुख हुन सक्ने समय पनि बन्नेछ। आज तपाईँको पारिवारिक सम्बन्धको पक्षमा कुनै पनि समस्याहरू थिए भने पारिवारिक सम्बन्धमा भएका समस्याहरूलाई सुधार गर्दै बन्न सक्ने, एक अर्कामा साथ सहयोगमा बन्न सक्ने र भावनात्मक रूपमा निकटपन बन्न सक्ने समय पनि बन्नेछ। एक अर्कामा आज नजिकपनले सुधार गर्दै बन्न सकिने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा आज भेटघाटको अवसर जुट्न सक्ने, एक अर्कामा साथ सहयोगमा बन्न सक्ने समय हो। वैवाहिक सम्बन्धको पक्षमा पनि सुधार आउन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि तपाईँको आलसीपन हट्दै जान सक्ने समय रहेको छ। पढाइलाई लिएर थप योजनाहरू बन्न सक्छन्। स्वास्थ्य पक्षमा सुधार हुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने सम्पूर्ण महानुभावहरूमा नयाँ वर्षको शुभकामना। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव मध्याह्नसम्मको समय सकारात्मक देखिन्छ। दिनचर्या केही रमाइलो बन्न सक्ने समय रहेको छ। फुर्सदिलो दिन पनि बन्न सक्छ। आज केही नयाँ कुरा सिक्ने चाहना बढ्न सक्ने समय पनि रहेको छ र निकट भविष्यलाई राम्रो बनाउनका लागि महत्त्वपूर्ण निर्णयहरू गरेर सकारात्मक सोचका साथ बढ्न सक्ने समय हो। दैनिकी जीवनचर्या सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा भएका कुनै पनि समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्न सक्ने समय हो। कार्य जिम्मेवारीहरूमा सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज गरेको काम कार्यको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने समय हो। सहयोगीहरूबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आज प्रशंसनीय कामहरू पनि बन्न सक्छन्। आज तपाईँको शौखिन चाहनाले गर्दाखेरि आवश्यक भौतिक वस्तुहरू जुटाउन लागि परिन सक्ने दिन पनि रहेको छ। साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने, कुनै रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने समय हो भने विशेष व्यक्तिहरूसँगको सम्पर्कले नयाँ सोच शैलीका साथ नयाँपनका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँको सामान्य शङ्कालु प्रवृत्तिले गर्दाखेरि कुनै कुरामा सामान्य बाधा पुग्न सक्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ सजग रहनुपर्नेछ। मध्याह्न पछिको समय चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि आफूले सोचेअनुसार कतिपय कार्यहरू पुरा पनि नहुन सक्छन्। त्यो कुरामा आफू मेहनती भएर बन्ने कोसिस गर्नुहोला। पारिवारिक सम्बन्धको पक्षमा निकटपन बढाउनु आवश्यक रहेको छ। परिवारको समस्याप्रति तपाईँले सहयोगीपनका साथ बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। प्रेम र वैवाहिक सम्बन्धको कुरामा समय पर्याप्त दिन नसक्दाखेरि केही मनमुटावको स्थिति देखा पर्न सक्छ कि भन्ने दिन हो। त्यो कुरामा सजग रहनु, समय खर्चिएर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययन पक्ष आज सकारात्मक भन्दै बढ्न सक्ने समय हो भने आज स्वास्थ्य पक्षमा साँझको समयमा तपाईँको खानपिन आहार विहारले सामान्य असर देखिन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ तपाईँ सजग रहेर बढ्नुपर्ने समय रहेको छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ पाइसेस मीन राशि। मीन राशि हुने सम्पूर्ण महानुभावहरूमा नयाँ वर्षको शुभकामना। चन्द्र गोचर अनुसार आजको दिन तपाईँका लागि सकारात्मक नै बन्नेछ। आज केही अवसरहरूको सूचना प्राप्त गर्न सक्ने समय हो। शत्रु पक्षलाई पराजित गरेर बढ्न सकिने समय रहेको छ। तपाईँका असल मित्रजनहरूसँग केही भेटघाट वा नजिकपनको अवसरहरू जुट्न सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि कुनै पनि मनोरञ्जनको क्षेत्रमा सहभागी हुन सक्ने समय रहेको छ भने तपाईँबाट केही प्रशंसनीय कामहरू बन्न सक्छन्। आज सामान्य खर्चका कुरामा तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय पनि रहेको छ। आज स्रोत साधन जुट्न सक्छ। आज केही यात्राहरू पनि हुन सक्ने समय हो भने उत्साहजनक प्रतिफलले आफैलाई हौसला बढाउन सक्ने समय रहेको छ। आफूभित्र रहेको कुनै पनि रिस आवेग वा कमी कमजोरीहरूलाई सुधार गर्दै नयाँ सोच शैलीका साथ तपाईँ अगाडि बढ्न सक्ने समय हो।
आउने दिनहरूमा राम्रो सोचका साथ बढ्ने, राम्रो काम कार्यको क्षेत्रमा बढ्ने कुनै पनि योजनाहरू आजको दिन बन्न सक्छन्। तर आज तपाईँको व्यावसायिक पक्षमा हुनेहरूका लागि पनि व्यावसायिक क्षेत्र सकारात्मक नै रहेको छ। गरेको लगानीहरूबाट प्रतिफल मिल्न सक्ने समय रहेको छ। प्रगतिको केही नयाँ बाटोहरू खुल्न सक्छन्। आजको दिनमा व्यापार व्यवसायको क्षेत्रलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। तपाईँको विगतको प्रगतिलाई सम्झेर अझ तपाईँका योजनाहरूमा सकारात्मक परिवर्तन ल्याउनका लागि सक्षम रहन सक्ने समय हो। दैनिकी आय इन्कम पक्षलाई पनि तपाईँले सुधार गर्दै बढ्न सकिने समय रहेको छ। धेरै बलभन्दा पनि बुद्धिको सही सदुपयोगले सफलता प्राप्त गर्न सकिने समय रहेको छ। आज मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा तपाईँको दिनचर्या अझ राम्रो बन्दै जान सक्ने र आज परिवारसँग निकटपन रमाइलोमा सहभागी भएर बन्न सक्ने मिठो मिष्ठान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ। प्रेम जीवनमा एकअर्का प्रति आकर्षण पनि बन्न सक्ने समय रहेको छ। आज केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने दिन पनि बन्न सक्छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सुधार गर्दै बढ्न सकिने समय हो भने तपाईँको स्वास्थ्य समस्याहरू न्यूनीकरण हुन सक्ने दिन रहेको छ। आजको दिन समग्रमा तपाईँका लागि दिन सकारात्मक नै बन्दै जान सक्ने देखिन्छ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिलिरहेको हुन्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँले विशेष दिनलाई मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री